सूर्यनारायणको सल्लाह अनुसार प्रेतात्मा मुक्तिको सङ्कल्प गरेर गोकर्णले भागवत आरम्भ गरे। वैष्णव ब्राह्मणलाई मुख्य यजमान बनाएर वाचकको रूपमा आफै व्यासासीन भएर सारा गाउँलेहरू कथा सुन्न भनेर उपस्थित भए। प्रेतात्मा धुन्धुकारी पनि वायु रूपमा आएर बस्ने उपयुक्त ठाउँको खोजी गर्न लाग्यो। किनभने सुन्नका लागि भनेर त्यहाँ आइपुग्यो, तर बस्नका लागि ठाउँ छैन, शरीर भए पो कतै बसोस्। वायु स्वरूपमा छ र वायुको स्वरूपभूत अवस्था के हो? बहनु, बग्नु। अब बस्ने ठाउँ छैन, कहाँ बस्ने, कसरी सुन्ने। फेदमा सानो प्वाल परेको 7 आँखला भएको एउटा बाँस कथास्थलमा लडिराखेको देख्यो। त्यही प्वालभित्र छिरेर स्थिरपूर्वक कथा सुन्न लाग्यो। पहिलो दिनको कथा समाप्त हुँदा सारा त्यहाँ उपस्थित जनसमुदायले देख्दै गर्दा बाँसको आँखलो बडो गडगडाट गर्दै फुट्यो। अनि दोस्रो दिनको कथामा दोस्रो आँखलो पड्क्यो। एक गरेर 7 दिनमा बाँसका 7 आँखला फुटे। एक बारमा गरेको पाप एक दिनको कथाले गर्दै गर्दै त्यो 7 दिनको कथाले समस्त पापहरूबाट मुक्त भएर दिव्य रूप धारण गरेर बाँसबाट बाहिर आयो। सबै बडो आश्चर्यचकित भएर दिव्य रूपधारी धुन्धुकारीतर्फ हेर्छन्। भागवत श्रवणले पाप मुक्त बनेको धुन्धुकारी गोकर्णतर्फ हेरेर प्रार्थना गर्छ। धन्य भागवती वार्ता प्रेत पीडा विनाशिनी सप्ताहोपि तथा धन्य कृष्णलोक फलप्रदः। धन्य भागवती वार्ता, धन्य छ यो भागवत। प्रेत पीडा विनाशिनी, प्रेत योनिमा भएको पीडा विनाश भयो। सप्ताहोपि तथा धन्य, सप्ताह विधान धन्य छ। कृष्णलोक फलप्रदः, म जस्तो धुन्धुकारीलाई पनि कृष्णको लोक फल प्रदान गर्ने भागवत धन्य छ। हे भाइ, तिमीले कृपा गरेर मलाई प्रेत योनिबाट मुक्त गरायो, प्रेत पीडा नाश गराएर श्रीकृष्णको प्राप्ति गराउने भागवत धन्य छ। जय होस् यस्तो श्रीमद् भागवत महापुराणको। जसरी आगोले चिसो सुकेको सानो ठुलो नभनिकन सबै किसिमका काठलाई जलाएर खरानी बनाउँछ, त्यसै गरी भागवतले सबै पाप नाश गराएर अन्तमा मुक्ति दिलाइदिन्छ। यस्तो भागवत धन्य छ। यसरी दिव्य स्वरूप धारण गरेको दिव्य रूपधारी धुन्धुकारीले भागवतको महिमाको गान गर्दै थियो। तत्क्षण भगवान विष्णुका पार्षदले त्यहाँ आएर विमानमा राखेर त्यो धुन्धुकारीलाई वैकुण्ठ लान लागे। यो देखेर, यस्तो दृश्य देखे पछाडि गोकर्ण बडो आश्चर्यचकित भए। चकित भएर अचम्मित भएर प्रश्न गर्छन्, हे पार्षदगण हो, विष्णु पार्षद हो, हे विष्णु पार्षद हो, यहाँ भएका सबैले भागवत सुनेका छन्, अरूलाई छाडेर धुन्धुकारीलाई मात्र किन लैजाँदैछौ? फल किन यस्तो विभेद? सबैले समान वातावरणमा समअवस्थामा रहेर सुन्दाखेरि पनि फलमा यस्तो विभेद किन भयो भन्दा विष्णु पार्षद भन्छन्, हे गोकर्ण, कथा त सबैले सुने, तर धुन्धुकारीले झैँ सुनेर चिन्तन र मनन गरेनन्। हाम्रो आजकलको कथा सुनाइ यस्तै छ। कथा सुन्न भनेर बस्छौँ, बिचबिचमा झाँकी भनन् भने निदाइदिन्छौँ, बिचबिचमा उफ्री पाफ्री गर्न पानौ भने, डाङडाङ डुङडुङ आवाज सुन्न पानौ भने निदाइदिन्छौँ। निदानौ भने पनि छेउमा बसेर कुरा काट्छौँ। कति बोल्न सकेका थाक्दैनन् कि क्या हो, एकछिन त चुप लाग्दै हुन्थ्यो भन्छौँ। अनि त्यतिले पनि पुगेन भने कसका भैँसीले पाडो पायो, कसका भैँसीले पाडी पाइनका सम्मका गफ त्यहीँ बसेर गर्न भ्याउँछौँ। अनि फेरि पनि भन्छौँ, यत्रो भागवत गरेर भागवत अनुष्ठानमा बसेर पनि किन मलाई चाहिँ यस्तो दुर्गति प्राप्त भएको हो, मैले किन फल प्राप्त नगरेको हो भन्न पनि छोड्दैनौँ। धुन्धुकारीको जस्तो हुनु पर्यो नि हाम्रो पनि चेत। स्थिति धुन्धुकारीको जस्तो हुनु परेन, तर चेतना चाहिँ धुन्धुकारीको जस्तो हुनु पर्यो। चिन्तन धुन्धुकारीको जस्तो हुनु पर्यो। कथा सबैले सुने तर धुन्धुकारी झैँ चिन्तन र मनन नगरेका कारण
फलमा भेद भएको हो। भागवत सुनेपछि मनन चिन्तन र पालन गर्ने दृढ सङ्कल्प पनि हुनु पर्यो। कथा सुन्ने केवल सुन्नका लागि होइन, कथा सुन्ने परमार्थ प्राप्त गर्नका लागि हो, श्रीकृष्ण प्रेम प्राप्त गर्नका लागि हो। सुन्नका लागि मात्र कथा सुन्ने नै, समाचार सुन्ने जस्तो होइन नि यो। सुन्यो बिर्स्यो सक्यो, कठै विचारा भनो सक्यो। भागवत सुने पछाडि मनन चिन्तन र पालनको सङ्कल्प गर्नुपर्छ। धुन्धुकारी एकाग्र बनेर दिनभर कथा सुन्थ्यो। कथा समाप्तिपछि सुनेका कुरालाई मनमा गुन्थ्यो। आफूले पहिले गरेका पापका लागि भगवानसँग क्षमा माग्थ्यो, पश्चाताप गर्थ्यो, प्रयाश्चित गर्थ्यो। यसै कारणले सारा पाप पखालिएर, सारा पाप र पुण्य दुवै पखालिए, केवल प्रेम बाँकी रह्यो। वैकुण्ठ प्राप्तिका लागि योग्य भयो। यसै गरेर हामीले पनि एकाग्र बनेर कथा सुन्यौँ भने सबैले वैकुण्ठ प्राप्त गर्न सक्दछौँ। गोकर्णसँग यति भनेर विष्णु पार्षदहरूले दिव्य रूप धारण गरेको धुन्धुकारीलाई लिएर अब वैकुण्ठतर्फ लागे। यस पछाडि श्रवण महिमा सुने पछाडि श्रावणको महिना पारेर गोकर्णले फेरि भागवत वाचन गरे। सबै गाउँलेले एकाग्र बनेर श्रवण गरे। श्रवण गरेका कुरालाई मनन गरे। फलस्वरूप कथा समाप्ति हुने दिन स्वयं भगवान् त्यहाँ आएर दर्शन दिनुभयो। सबै हर्षले गदगद हुँदै भागवत र भगवानको जय जयकार गर्छन्। भगवानले सबैलाई आफ्नो धाम पठाउनुभयो र गोकर्णलाई स्वधाम गोलोकधाम लिएर जानुभयो। त्यहाँ कुकुर बिरालादेखि लिएर सबै पशुपक्षी आदिसम्मले परम पद प्राप्त गरे। यस प्रकार भागवत श्रवण गरेर धुन्धुकारी जस्ता प्रेतात्माको त उद्धार भयो भने जसले आफ्नो शरीरमा प्राण रहँदै भक्तिपूर्वक भागवतको श्रवण गर्छन् भने तिनीहरूलाई भगवानले के पो नदिनुहोला र। यथा सूर्यस्य सोमस्य सिद्धानां च गतिः कदा तं लोकं हि गतास्ते तु श्रीमद्भागवत श्रवात्। यथा सूर्यस्य सोमस्य, जबसम्म यो लोकमा सूर्य र सोम रहन्छन्, सिद्धानां न गति कदा, जहाँ सिद्धहरूको पनि गति पुग्दैन, पहुँच पुग्दैन। तम लोकम हि गतास्ते तु श्रीमद् भागवत श्रवात्। जबसम्म लोकमा सूर्य र चन्द्र एवं सिद्धहरूको पनि पहुँच जहाँ पुग्दैन, जुन लोकमा, त्यस्ता लोक भागवत श्रवण गर्नाले सहजतापूर्वक प्राप्त हुन्छ। यस प्रकार भागवत महात्म्यको सम्बन्धमा चर्चा गर्दै तत्पश्चात चार कुमार आदि नारदलाई भागवत कथा श्रवणको विधि विधान चर्चा गर्नुहुन्छ। अथ ते सम्प्रवृच्छाम सप्ताह श्रवणे विधिम, कि सप्ताह श्रवणको विधि बताउँदै भन्नुहुन्छ। सदा सेव्या श्रीमद्भागवती कथा, यस्या श्रवणमात्रेण हरिश्चित्तं समाश्रयेत्, दीनानां नियमो नास्ति सर्वदा श्रवणं मतम्। सदा सेव्या श्रीमद्भागवती कथा, जुनसुकै महिना, जुनसुकै बार, जुनसुकै तिथि, कथा सदा सेव्या श्रीमद्भागवती कथा, श्रीमद्भागवत कथाको सदा श्रवण गर्नुपर्छ, सेवन गर्नुपर्छ। यस्या श्रवण मात्रेण हरिश्चित्तं समाश्रयेत्, दीनानां नियमो नास्ति सर्वदा श्रवणं मतम्।
कथा दिनानाम नियमो नास्ति, कुनै दिन आदिको नियम नास्ति, कुनै प्रकारका नियम छैनन्। सर्वदा श्रवणम मतम, सदा सर्वदा नै श्रीमद् भागवतको श्रवण गर्नुपर्छ। व्रतीले कथाका प्रेमी भक्तहरूलाई सहायक बनाएर कथा गराउनु पर्दछ। एउटा विवाहमा जति धन खर्च हुन्छ, कथाका लागि त्यति नै धनको प्रबन्ध गर्नु उत्तम मानिन्छ। टाढा टाढासम्म बिना भेदभाव सबैलाई निमन्त्रणा गर्नुपर्छ। भगवानका भक्त वैष्णवहरू कोही नछुटुन्, यस कुराको विशेष ख्याल गर्नुपर्छ। अनि जहाँ भागवत हुँदैछ त्यहाँ सुन्नेले पनि निमन्त्रणा पर्खेर बस्नुहुन्न। छोरीको बिहे हो र निम्तो आइसी जान्छु, कार्ड पठाउँछन् अनि जान्छु भन्नलाई। भागवत कथा हो, दुश्मनकै घर आएर छन् भने पनि गएर सुन्नुपर्छ। यो 7 दिन चाहिँ दुश्मनी बिर्स्यौँ है भनेर कुनै विधि नियम निमन्त्रणा आदि कुरेर बस्नुहुन्न। अनि कथा गराउनेले पनि बिना भेदभाव सबैलाई निमन्त्रणा गर्नुपर्दछ। त्यो फटासँग त्यति सम्बन्ध नआएको छैन, के बोलाउनु त्यसलाई मेरो आँगना टेकन्दिनी आयो भने नि खुट्टा बाँच्छु भनेर बस्नुहुन्न। कथाका बेला बोलाउनुपर्छ। हामी त उस्तै परे त्यसलाई देखाउन भनेर कथा गरा, त्यसलाई कहाँ बोलाउने हो भनेर बस्छौँ। देखाउनै गरा भने बोलाए पो देख्छन् त, त्यही भएर बोलाउनु चाहिँ बोलाउनुपर्छ। कथा दिनानाम नियमो नास्ति, कुनै प्रकारका दिन आदि केहीको नियम नास्ति, कुनै नियम छैन। सर्वदा श्रवणम मतम, सदा सर्वदा श्रवण गर्नुपर्छ। सदा सेव्य, सदा सेव्य, सधैँ भागवत सुन्नुपर्छ, सधैँ भागवत चर्चा गर्नुपर्छ। 7 दिन भागवत सुन्यो सक्यो, जीवनको अब एकदम परमार्थ भयो। यस्तो होइन। 7 दिन त ती सुखदेवलाई पो 7 दिन पछाडि मृत्यु हुन्छ, 7 दिन समय बाँकी थियो, जीवनभरि सुन्या हुन् नि सुखदेवले नि। हामीले पनि जीवन पर्यन्त सुन्नुपर्छ। मृत्युका दिनसम्म पनि भागवतको श्रवण गर्दा गर्दै शरीर त्याग्नुपर्छ। अनि दूरे हरिकथा केचिद्, दूरे चाच्युत कीर्तना, स्त्रिय शूद्रादयो ये च तेषां बोधो यतो भवे। दूरे हरिकथा केचिद्, जसले आफै धन खर्च गरेर सप्ताह लगाउन सक्दैनन् अथवा जो हरि कीर्तन आदि पुण्य कर्मबाट विमुख भएका छन्, त्यस्ता सांसारिक स्त्री पुरुष शूद्र आदि झन् बारम्बार अनुरोध गरेर भागवतमा बोलाउनु पर्छ। हाम्रो त आजकल यो फलानु जातिको त्यसलाई बोलाउनै हुन्न भन्छौँ। फेरि बडो गजब छ समाजमा। शास्त्रले चाहिँ के भन्छ, तिनलाई जो यो हरिकथाबाट विमुख छन्, जो पाप आदि कर्ममा लिप्त भएका छन्, तिनलाई त झन् विशेष गरेर बारम्बार अनुरोध गरेर हात जोडेर बोलाउनु पर्छ। अनि जसले आफैले धन खर्च गरेर कथा गराउन सक्दैनन्, त्यस्ता व्यक्तिहरूलाई खोजी खोजी पनि बोलाएर चाहिँ कथा श्रवण गराउनु पर्छ। अनि बोलाउनु पर्छ, कथा सुनाउनु पर्छ। तत्पश्चात ल कथा सुनिहाल्नु, ल जानुस् भनेर पठाउने होइन। आउनेका लागि उचित भोजन र शयनको व्यवस्था पनि मिलाउनुपर्छ। एउटा विवाहमा हुने जति खर्च छुट्याउनुपर्छ। किन भनेको भन्ने कुरा यसका लागि हो कि आउने सबैलाई प्रसाद बाँड्नुपर्छ र त्यही बस्न चाहनेका लागि उचित शयन आदिको व्यवस्था मिलाउनुपर्छ। फराकिलो ठाउँमा जमिनको सतहभन्दा माथि कथा वाचनका लागि स्थान बनाएर यज्ञ स्थललाई सफा सुग्घर शुद्ध बनाएर उपलब्ध सामानले राम्ररी सजाएर तत्पश्चात वाचक पूर्व फर्किएर मुख्यकर्ता उत्तर वा वाचक उत्तर फर्किए मुख्यकर्ता पूर्व फर्केर बस्नुपर्छ। अब यस सम्बन्धमा शास्त्रमा अथवा पूर्व दिग्गेय पूज्य पूजकथ कमध्यत श्रोत्रेणामागमे प्रोक्ता देशकालादिको विदै। देशकाल परिस्थिति र स्थानलाई विचार गरेर एक आपसतिर मुख फर्काएर बस्नुलाई पनि पूर्व उत्तर नै मान्नुपर्छ। फेरि हामी त हाम्रा घरमा पूर्व र उत्तर मिल्दो रहन्छ, कथै गर्दैनौँ भन्न बेर लाउन्नौ। बहाना चाहिए हुन्छ नगर्नलाई, सत्कर्म नगर्नलाई बहाना एकदम हाम्रो मनले खोजिराखेको हुन्छ। र श्रीमद् भागवतको विधिपूर्वक
पूजन गर्नुपर्छ, भागवतको प्रार्थना गर्नुपर्छ। श्रीमद् भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे। मनोरथो मदीयोऽयं सफलः सर्वथा त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव। हे प्रभु, श्रीमद् भागवतको रूपमा हजुर साक्षात् भगवान श्री कृष्ण चन्द्र विराजमान हुनुहुन्छ। म भवसागरबाट छुटकारा पाउनका लागि हजुरको श्रीचरणको शरणमा परेको छु। मेरो यो मनोरथलाई हजुरले कुनै विघ्न बाधा नपारिकन पूर्ण गरिदिनुहोस्, पुरा गराइदिनुहोस्। म हजुरको दास हुँ, म हजुरको दास, हजुरको सेवक, हजुरको शरणमा परेको छु। दासोऽहं तव केशव। हे केशव, म हजुरको दास हुँ। निर्विघ्नेनैव कर्तव्यो, निर्विघ्न रूपमा यो मेरो सेवालाई स्वीकार गर्नुहोस्। यस प्रकार प्रार्थना गरेर तत्पश्चात कथा व्यासको पनि पूजा गर्नुपर्छ। सुख रूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मदज्ञानं विनाशय। हे प्रभु, हजुर सम्पूर्ण शास्त्रका ज्ञाता सुख स्वरूप हुनुहुन्छ। हजुरले भागवत सुनाएर मेरो अज्ञान मद अज्ञानम विनाशय। यो कथाको यतत् कथा प्रकाशेन, कथाको प्रकाशद्वारा मद अज्ञानम विनाशय, मेरो अज्ञानलाई विनाश गरिदिनुहोस्। यस प्रकार प्रार्थना गर्नुपर्छ र तत्पश्चात 7 दिनसम्म बडो नियममा बस्नुपर्छ। मलमूत्रको वेग तथा मन एवं इन्द्रियको चञ्चलतालाई वशमा राखेर शरीरमा कुनै बाधा पर्दैन भने नखाइकनै नभएदेखि घिउ, दुध, फलफुल आदि अथवा एक समय हविष्यान्न भोजन गरेर अनि नखाइकन बस्दाखेरि विघ्न आउने भए शुद्ध र पवित्र भोजन जो भगवान विष्णुको प्रसादलाई लिएर नियमका रूपमा तिनै कुराहरू मात्र लिने जसले कथा श्रवणमा सहयोग पुर्याओस्। नियम के छ? नियम केही पनि छैन। जसरी सुन्दा अनुकूल हुन्छ त्यसै गरी सुन्नु नै नियम हो। पलेटी कसेर बसेर सुन्दा एकदम मनन हुन्छ भने पलेटी कसेर बस्ने, खुट्टा पसारेर बस्दा मनन गर्न सहज हुन्छ भने खुट्टा पसारेर बस्ने, कुर्सीमा बस्दा ठिक हुन्छ कुर्सीमा बस्ने, भैँमा बस्दा ठिक हुन्छ भैँमा बस्ने। तर कथा सुन्ने र त्यसलाई जीवनमा उतार्ने नियम त्यति हो। हामी त फेरि घरमा कथा गराउँछौँ, लगाउँछौँ, नियम यस्ता यस्ता आफै बनाउँछौँ, कथा केही पनि सुन्दैन। कथा लगाउने, कथा सुन्नका लागि। नन्दकिशोर प्रभुजीले एकपटक सुनाउनुहुन्थ्यो कि आजकल घर घरमा हरिनाम सङ्कीर्तनका लागि, कथाका लागि भनेर विशेषतः मन्दिरबाट ब्रह्मचारीहरूलाई बोलाउने प्रचलन छ, हाउस प्रोग्राम भनेर। अनि आजकल चाहिँ त्यो हाउस प्रोग्राम एकदम हाउस प्रोग्रामै भयो, घरका लागि मात्र गरेको कार्यक्रम के। मान्छे कोही बसेर सुन्दैनन्। धुमधाम ब्रह्मचारीहरू बसेर कीर्तन गरिरहेछन्, भागवतको कथा चर्चा गरिरहेछन्। घरभरिका मान्छे, लोग्ने मान्छे जति पाहुनाको स्वागतमा लागेछन्, आइमा मान्छे जति भान्सा छिरेका कोही पनि निस्किन्। अब उही हामी मात्र बसेर कीर्तन गर्न त मन्दिरमै गरेका थियौँ, त्यहाँ के गर्न जानु परेको थियो। अनि मैले यो हाउस प्रोग्राम भने सही हो, घरका लागि गरेको कार्यक्रम भएर हाउस प्रोग्राम भयो। मान्छेका लागि गरे भएदेखि सत्सङ्ग हुन्थ्यो। त्यसलाई चाहिँ सत्सङ्गलाई हामीले हाउस प्रोग्राम बनायौँ, घरका लागि गर्दैन। घरका भेत्तालाई, झ्याललाई, ढोकालाई कीर्तन सुनाउने, फर्केर आउने। भान्सामा छिरेका कोही निस्किन्नन्। लोग्ने मान्छे जति अब पाहुनाहरूलाई चाहिँ स्वागत गरेर तिनलाई ल्याएर राख्दै हुन्थ्यो नि त्यहाँ सुन्ने ठाउँमा, बाहिरै गफ दिएर बसिरहेछौँ।
आजकल यस्तो चाहिँ हाम्रो प्रचलन छ। घरका कर्ता बसेर चाहिँ कथा सुन्नुपर्ने, पाहुना पात भनौँ, उहाँ ज्वाइँसा पाउनुभएको छ भनौँ, वे सम्धिज्यू आउनुभएको छ भनौँ, मितज्यू आउनुभएको छ भन्नु, भाइ भतिजा आछन् भनौँ, पार्टनरहरू आछन् भनौँ, त्यो त दौडिँदा छैन कथा 7 दिन सिद्धिसक्यो। के सुन्नुभयो त 7 दिन भन्दाखेरि हजुर त्यहाँ बोलिराख्नु भएको थियो, हामी सुनिरहेको थियौँ, त्यही बोलिरहेको सुनिरहेको थियो, त्यति हो। भागवत कसैले सुन्दैन। उस्तै परे भजन गाउनेहरूले के गाए त थाहा हुन्न, भाइहरूले बडो गजब गाउनु हुँदो रहेछ नि भन्न बेर लाउनन्। फेरि के गाउनु भएको थियो केही पनि थाहा छैन, कहाँ फुर्सद थियो र। अन्तिम दिन अब व्यासको सम्मानमा 2 शब्द बोल्छन्, बडो मलाई हाँस उठ्छ त्यतिखेर। कथामा भनेका कुरा केही पनि भन्दैनन्, कमसेकम यसो मधुर स्वर भएकाहरूलाई त बडो मधुर रहेछ उहाँको आवाज भन्छन्, आफूलाई त त्यही पनि भन्दैनन्। भयो पो भन्ने, अब बाँकी कथा त सुनेकै हुन्न, के भन्ने। 20-22वटा कथा गर्दाखेरि 5-7 ठाउँमा एउटै कम्प्लिमेन्ट पाएको छु। 5-7 घन्टा बसेर बोल्न सक्नुहुँदो रहेछ हजुरको ऊर्जा भन्छन् भने। 5-7 घन्टा बसेर बोले उही घन्टा हेरेर बस्दा रहेछन्। कति घन्टा बोल्छन् यिनले भनेर के बोल्छन् सुन्दा रहन्छन्। यस्तो छ हाम्रो फेरि सुन्ने प्रचलन। यसकारण भागवत सुन्नका लागि कुनै विधि नियम आदि छैन। भागवत न भन्नका लागि न सुन्नका लागि, सबै ठाउँमा, सबै परिस्थितिमा, सबै अवस्थाकाले सुन्नुपर्छ। तत्पश्चात कुनै पनि नियमले कथामा विघ्न आउने भयो भनेदेखि त्यस्ता नियम पटक्कै लिन हुँदैन। ग्यास्ट्रिक पीडितहरू, पिण्ड रोगीहरू छन्, नखाइकन कथा सुन्ने भनेर बसेका छन्, पेट निमाठ्या छन्, बिचबिचमा ढ्याउ ढ्याउ गरेका छन्। बिचारा व्यासमा बसेकालाई माया लाग्छ, यिनलाई केही खुवाउन भन्नुपर्छ। बालक, वृद्ध, अशक्त र रोगीलाई त यसै पनि कुनै नियम लाग्दैन। कर्ताले विष्णु मन्त्रद्वारा दीक्षित भएर वैष्णवका मुखबाट श्रवण गर्नुपर्छ ब्रह्मचार्यमा रहेर। अनि व्रत लिनु छ भने, सङ्कल्प लिनु छ भने एउटा व्रत चाहिँ लिनुपर्छ, एउटा सङ्कल्प लिनुपर्छ कथामा। काम, क्रोध, लोभ, मोह, ईर्ष्या आदि दुर्गुणहरूलाई त्यागेर सत्य, शौच, दया, मौन, सरलता, विनय जस्ता सद्गुणहरूलाई अपनाएर यही व्रतमा रहेर कथा श्रवण गर्नुपर्छ। यस प्रकार कथा श्रवणको नियम सुनाउनुहुन्छ। विधिपूर्वक वक्ता र पुस्तकको भागवतको पूजा गर्नुपर्छ। गच्छ अनुसार दान दक्षिणा हवन आदिको व्यवस्था मिलाएर ब्राह्मण, साधु, सन्त, सज्जन, दिन दुखी, गरिब, गुरुवा, दरिद्र आदि आश गरेर बसेका सबैलाई यथाशक्य दान दिएर निष्काम भावले गराएको भई गीता, विष्णु सहस्रनाम आदिको पाठ गराएर भागवत श्रवण गर्नुपर्छ। यसरी सनकादिले नारदलाई भागवत कथा सुनाइरहेको बेला शुकदेवले त्यहाँ आएर, हे मुनि हो, श्रीमद् भागवत भनेको वेद रूपी कल्प वृक्षको पाकेको फल हो। यसमा बोक्रा, कोया आदि फाल्नुपर्ने केही छैन। यो त केवल रसले भरिएको फल। आफ्नो मुक्ति नहुन्जेल जति सक्दो यसलाई पान गर्नुहोस्। भागवत श्रवण गर्नाले आदि दैविक, आदि भौतिक, आध्यात्मिक तिनै प्रकारका तापहरू नाश हुन्छन्। शुकदेवले यसरी भागवतको महिमा गान गर्दै गर्दा तत्क्षण पार्षदसहित भगवान् विष्णु प्रकट हुनुभयो। सबै त्यहाँ कीर्तन गर्न लागे। पार्वती सहित श्री महादेव र ब्रह्मादि देवताहरू पनि त्यहाँ आएर संकीर्तन गर्न लागे। प्रहलाद तालधारी तरलग तितया चौद्धव काश्यधारी वीणाधारी शरर्षिः कुशल तया राग कर्ता अर्जुनो भूत।